नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पढिरहनु भएको छ। हाम्रो च्यानलबाट धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र त्यस्तै केही त्यस्ता समस्याहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने यहाँ दिएको नम्बर 9849559895 सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यस भिडियोमा कक्षा 8मा रहेको नैतिक शिक्षा भन्ने विषय छ तपाईँहरूको। त्यसको हामीले यो एकै 4मा पर्ने सामूहिक जीवन पद्धति र विविधता भनेर दिएको थियो एकै 4मा। त्यसको अन्तिम पाठ 3मा रहेको 5 भाइको कथा पढ्न जाँदैछौँ है त। हैन, हामीले नैतिकमा हामीले धेरै कुराहरू पढिसकेका छौँ हैन। चरित्रको विकास के कसरी गर्ने, हैन, मानवको मूल्य र मान्यताहरू के हुन्, नागरिक कर्तव्य र दायित्व के हुन् भन्ने एकाइहरू हामीले पढेर अथवा मैले तपाईँहरूलाई पढाएर हाम्रो युट्युब च्यानलमा राखिसकेको छु। यदि हेर्नुभएको छैन भने तपाईँ हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ है त। र त्यसै गरी अब हामी यस पाठ 3मा दिएको 5 भाइको कथा पढ्नेछौँ। त्योभन्दा अगाडि यहाँ तपाईँलाई केही कुराहरू दिएको छ। अपेक्षित व्यवहार भनेर दिएको छ, हैन, हाम्रो जीवनमा लागू गर्नुपर्ने, हैन, लागू गर्नुपर्ने महत्त्वपूर्ण व्यवहारहरू हुन्। त्यस्तै यहाँ लेखेको छ सफलताका लागि समूह निर्माण गर्न, हैन। यदि मानिसहरू सफलता हुन चाहन्छन्, अगाडि बढ्न चाहन्छन् भने त्यस्ता व्यक्तिहरूलाई के चाहिन्छ त? समूहको आवश्यकता पर्छ। सफलता हुनको लागि समूह चाहिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सामूहिकताको भावनाले काम गर्ने, हैन। हामी केही कामहरू गर्न थालेका छौँ भने मेलमिलाप गरेर, हैन, समूहमा सामूहिकताको भावना सृजना गरेर हामीले काम गऱ्यौँ भने त्यो काम के हुन्छ? पक्कै पनि सफल हुन्छ भन्ने मेरो ग्यारेन्टी है त। तपाईँहरूले गर्नुहोस्, समूहमा सामूहिकताको भावनाले काम गर्नुहोस्, तपाईँले गरेको त्यो काम पूर्ण तरिकाले सफल हुन्छ है त। त्यस्तै अर्को छ सामूहिक काममा सक्रिय रहन, हैन। समूहमा काम गर्नको लागि अगाडि बढ्ने, सक्रिय हुने है त। एक्लै काम गर्न नखोज्ने। एक्लै काम गर्दाखेरि जटिलता हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, हैन। त्यही भएर समूहमा काम गऱ्यौँ भने के हुन्छ? एउटालाई जानेको कुरा, हैन, अर्कोलाई सिकाउन सकिन्छ। अथवा एउटाले केही कुरा जानेको छैन भने अर्को साथीले अथवा त्यो समूहमा रहेको सदस्यले आएर सिकाउन सक्छ के कसरी अगाडि बढ्ने भनेर हामीले योजनाबद्ध तरिकाले काम गर्न सक्छौँ है त। अनि मात्र हामीले गर्न खोजेको काम सफल हुन्छ। त्यस्तै सामूहिक काममा अरूलाई उत्प्रेरित गर्न भनेको छ है त। सामूहिक काममा अरूलाई पनि संलग्नता गराउन है। हामीले अरूले पनि के गर्नुपर्छ त? हामी त समूहमा काम गरेर सफल भएका छौँ, तिमीहरू पनि समूहमा बसेर काम गर अनि मात्र सफल हुन्छौ भनेर सिकाउनको लागि। त्यस्तै भाइ बहिनीहरू, अब यो 5 भाइको कथा म पढेर सुनाउन गइरहेको छु। तपाईँहरूले पनि आफ्नो पाठमा के लेखेको छ भन्ने कुराहरू घरमा बसेर पढ्नु होला। अब सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। यहाँ लेखेको रहेछ विद्यालयमा खाजा खाने बेलाको छुट्टी थियो। हेर्नुहोस्, अब हरेक दिन, हैन, लगभग 1 बजीतिर के हुन्छ त? खाजा खाने छुट्टी हुन्छ, हैन, विद्यालयहरूमा। त्यस्तै सरोज, राजन, हिना, जयन्ती र हिरालाल कुराकानी गर्दै थिए। सरोजले पढ्दा पढ्दा पट्यार लागेको कुरा गरे है त। उनले सरोजले के भनेछन् त? पढ्दा पढ्दा पट्यार लागेको कुरा गरे। वाक्क लागिसक्यो मलाई त, हैन, धेरै पढ्दा पढ्दै बोर भइसकेँ, मेरो टाउको ह्याङ भयो भनेर भनेछ। त्यस्तै राजनले एकछिन खेलौँ न त भने। राजनले के भनेछन् त? अनि एकछिन हामी खेलौँ न त, रमाइलो हुन्छ अनि त्यसपछि पढ्दाखेरि सजिलो हुन्छ होला भनेर उनले खेल्ने कुरा गरेछन्। त्यस्तै हिनाले चुट्किला सुनाइन्। हिनाले के गरेछन् त? साथीहरूलाई मनोरञ्जन होस् भनेर उनले चुट्किला सुनाइन्। सबै हाँसे। जयन्ती म त पुस्तकालय जान्छु भनेर हिँडिन्, हैन। हिरालालले कथा भनौँ न त भनेर भने, तर कथा भन्ने समय नै थिएन। पढाइको घन्टी लाग्ने बेला भइसकेको थियो। अन्तिममा शिक्षकबाट कथा सुन्ने सल्लाह भयो।
आजको अन्तिम घन्टीमा पढाउने शिक्षकलाई कथा सुनाउन अनुरोध गर्ने भन्ने कुरा मिल्यो। घन्टी लाग्यो, सबैजना कक्षाभित्र पसे भनेर यहाँ लेखेको छ। त्यस्तै के भएछ त भाइ बहिनीहरू, सबैजना पढिरहेका थिए होइन। सरोज राजन, हिना जयन्ती र हिरालाल होइन, उनीहरू के गरेछन् त खाजा खाने छुट्टीमा खाजा खाँदै एकछिन गफाफ गरेछन् होइन। त्यस्तै एकजना साथीले के भनेछ त, मलाई पढ्दा पढ्दा दिक्क लागेको छ, केही रमाइलो गरौँ भन्दाखेरि अर्को साथीले खेलौँ भनेछ। अर्की साथीले के गरेछन् त चुड्किला सुनाइछिन्, सबैजना हाँसेछन्, रमाइलो गरेछन्। र एकजना हरिलाल भन्नेले के गर्न थालेका रहेछन् त, उनलाई कथा सुनाउन मन लागेको रहेछ कथा भन्न, तर समय कम भएकाले उनीहरूले के छलफल गरेछन् त, आज सरकै मुखबाट हामीले कथा सुन्नुपर्छ, सबैजनाले मिलेर सरलाई कथा भन्नुपर्छ है भनेर उनीहरूले योजना बनाएछन्। त्यस्तै हामीहरू पनि के गर्छौँ त, कक्षामा पढ्दा पढ्दा दिक्क लाग्न सक्छ होइन, पढेको कुराहरू दिमागमा नसिर्न सक्छ। हो त्यस्तो बेलामा के गर्छौँ त, हामीले सरहरूलाई मनोरञ्जन गराउनु पर्यो सर होइन, अथवा नैतिक शिक्षा दिने एउटा कथा सुनाउनुहोस् भनेर हामीले भन्न सक्छौँ। त्यस्तै सरले पनि हुन्छ भनेर एउटा कथा सुनाउन थाल्नु भएछ होला है त। त्यस्तै यहाँ लेखौँ, अन्तिम घन्टी यहाँ लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् त। अन्तिम घन्टी लागेपछि शिक्षक कक्षामा आउनुभयो। अब खाजा खाने छुट्टी सकिसकेपछि के गर्नु पर्यो त, शिक्षक आउनुभएछ विद्यार्थीहरूलाई पढाउनलाई कक्षामा। त्यस्तै साथीहरूको सल्लाह अनुसार हिरालालले कथा सुनाउन शिक्षकलाई अनुरोध गरे होइन। तिनीहरूले योजना बनाएका थिए। हिरालालले उठेर के भनेछन् त, सर हामीलाई पढ्दा पढ्दा दिक्क लागिसकेको छ होइन, हाम्रो दिमागले अहिले क्याच गर्न सक्दैन, हामीलाई केही कथा सुनाउनुहोस् न भनेर उनले अनुरोध गरेछन्। त्यस्तै शिक्षकले यसलाई स्वीकार गर्नुभयो होइन, हुन्छ म आज तिमीहरूलाई कथा सुनाउँछु भनेर भन्नुभएछ। विद्यार्थीहरू सबै खुसी भएछन्। शिक्षकले कथा सुनाएपछि प्रश्न गर्ने र तिनको उत्तर दिनुपर्ने शर्त पनि राख्नुभयो। सरले के गर्नुभएछ त, एउटा शर्त राख्नुभएछ, हुन्छ म तपाईँहरूलाई कथा सुनाउँछु, तर अन्तिममा मैले तिमीहरूलाई प्रश्न गर्दाखेरि अथवा तपाईँहरूलाई प्रश्न गर्दाखेरि तपाईँहरूले मलाई उत्तर दिने शर्तमा मात्र कथा सुनाउँछु भन्नुभएछ। त्यस्तै सबै विद्यार्थी उत्तर दिनलाई राजी भएछन्। हुन्छ सर, हुन्छ, हामी तपाईँले सोधेको उत्तर दिन्छौँ भनेर सबैजना राजी भएछन् कथा सुन्नको लागि। शिक्षकले यस्तो कथा सुनाउनु भयो भनेर यहाँ एउटा कथा दिएको छ। अब सबैजनाले ध्यान दिएर कथा सुन्नु होला। त्यस्तै यहाँ छ, धेरै धेरै वर्ष पहिलेको कुरा हो। हत्केलो बाबु र 5वटा औँला उसका 5 भाइ छोरा थिए भनेको छ होइन। धेरै पहिलेको कुरा रहेछ होइन। एउटा हत्केलो होइन, तपाईँले आफ्नो हातमा हेर्न सक्नुहुन्छ, हातको यो जुन सम्म परेको भाग छ, औँलाहरू छुट्टिएका छन्, तर हत्केलो काँचो त एउटै ठाउँमा सम्म परेको छ है त। त्यो हत्केलो भाउ रहेछ अरे, र त्यो हातका 5वटा औँला के रहेछन् त, त्यो हत्केलाका छोरा रहेछन्। छोरा गतिला भएनन् भनेर हत्केलाले जहिले पनि गुनासो गर्थ्यो होइन। हत्केलो अलि गुनासो गर्ने रहेछ कि आफ्नो छोराहरू सही भएनन् होइन, गतिला छैनन्, असल छैनन् भनेर उसलाई रिस उठ्ने रहेछ। बुवाको गुनासो सुनेर 5 भाइ छोरा दुखी भएछन् होइन। अब बुवाले सधैँ तिमीहरू असल छैनौ, खराब छौ भन्दाखेरि के हुन्छ, छोराहरूलाई पनि त के हुन्छ, दुःख लाग्छ नि। जस्तै तपाईँको बुवाले तपाईँलाई बारम्बार त केही गर्नै सक्दैनस्, त खराब छस्, असल छैनस्, राम्रो बन्नुपर्छ भनिराख्नु भयो भने के हुन्छ, तपाईँलाई पनि दुःख लाग्छ होइन, चोट पर्छ तपाईँको मनमा। त्यस्तै ती 5वटा औँलालाई पनि हत्केलाको कुरा सुनेर चोट परेको रहेछ, दुःख लागेको रहेछ। उनीहरू आफूलाई कमजोर भएकामा विश्वास भएछ होइन। उनीहरू आफूलाई के सोचेछन् त, हामी त साँच्चीकै कमजोर रहेछौँ कि क्या हो भनेर सोच्न थालेछन्। त्यस्तै एक दिन 5वटा औँलाले बाबुले गुनासो गर्नका कारण सोध्न सल्लाह गरेछन्। सबैजना 5 भाइ मिलेर के गरेछन् त, होइन बुवाले त हामीलाई कमजोर भन्नुभएको रहेछ होइन, हामी के कारणले कमजोर छौँ त, आज बाबुलाई सोधौँ भनेर 5 जनाले योजना बनाएछन्। सबैभन्दा पहिले जेठो भनेको बुढी औँलाले आफू गतिलो नहुनाको कारण सोधेछ। हत्केलाले त बुढो भइस्, केही गर्न सक्दैनस् भनेछ। त्यस्तै उसलाई आफू बुढो भए चाहिँ नै लागेछ। त्यसपछि माइलो चोर औँलाले सोधेछ, हत्केलाले नामै तेरो चोर छ, त के को गतिलो हुन्थिस् र भनेर भनेछन्। त्यसपछि माझी औँलाको पालो आएछ। उसले पनि हत्केलासँग आफू गतिलो नभएको कारण भनिदिन आग्रह गरेछ। हत्केलाले त धेरै अग्लो भइस्,
धेरै अग्लो हुनु राम्रो होइन भनेछ। हत्केलाले त अग्लो देख्दै नराम्रो छस् भनेछ। बुवाको कुरा सुनेर ऊ पनि चुप भएछ। हेर्नुहोस्, अब उनीहरूले आफ्नो गल्तीको कारण सोद्धाखेरि बाउले के भनेछ त बुढी औँलालाई, त बुढो भइसकिस्, तैँले केही पनि काम गर्न सक्दैनस् भनेछ। त्यस्तै चोर औँलालाई, तेरो नामै चोर छ, तैँले के गर्लास् र भनेछ होइन। त्यस्तै माझी औँलालाई के भनेछ त सबैभन्दा अग्लो छस् होइन, त आफू गतिलो नभएको कारण भनिदिनुहोस् भन्दाखेरि के भनेछ त सबैभन्दा अग्लो छस्, धेरै अग्लो के हो त राम्रो हुनु होइन, नराम्रो हो भनेर भनेछ। त्यसपछि 3 भाइ छोराहरू चुप लागेछन्। केही बेर पछि साइँली औँलाको पालो आएछ। साइँली औँलाले सोधेछ, बा, उसले सोध्यो होला, उसले पनि दाजुहरू जस्तै प्रश्न हत्केलासँग गरेछ। हत्केलाले भनेछ, तँलाई अनामिका भन्छन् होइन। अनामिका भनेको के हो त नाम नभएको भन्ने हो होइन। तेरो नामै छैन, नामै नभएको त कसरी गतिलो भइस् र भनेर साइँली औँलालाई पनि बाबुले के गरेछ नि त कुराको पत्यार भएछ। त्यसपछि कान्छी औँलाको पालो आएछ। उसलाई कान्छो भएकाले बुबाले बढी माया पाउँछु भन्ने आशा थियो। उसले हत्केलासँग पुलपुलिँदै भनेछ, बाबा, म दाजुहरू जस्तो अगतिलो त छैन नि, होइन त बाबा भनेर सोधेछ। त्यस्तै हत्केलाले के भनेछ त तँ छोटो पनि छस् र सानो पनि छस्, के को गतिलो हुन्थिस्, तँलाई आफ्नै हैसियत नै थाहा रहेनछ। यसरी बाबुको आफूहरूको दोष देखाइदिएपछि 5वटा औँला के भएछ त 5वटा हत्केलाका छोराहरू चुपचापसँग बसिरहेछन् होइन। उनीहरूलाई खिन्न लागेछ होइन। बाउले जतिखेर पनि हाम्रो दोष मात्र देखाउँछ, अगतिलो भन्छ, नराम्रो भन्छ भन्दाखेरि उनीहरूको मनै खिन्न भइसकेको छ। उनीहरूलाई कस्तो लागेको छ त हो हामी साँच्चीकै नराम्रा रहेछौँ भन्ने जस्तो लागेछ बारम्बार भन्दाखेरि है त। त्यस्तै एक दिन अचानक सुनले बनेको एउटा चरो उड्दै आएछ र हत्केलामा बसेछ होइन। एक दिन के भएछ त अचानक एक्कासी सुनले बनेको एउटा चरो उड्दै आएर हत्केलामा बसेछ। सुनको चरो देखेर हत्केलालाई लोभ लागेछ, लालच आएछ मनमा होइन। त्यस्तै उसले तुरुन्त 5 भाइलाई औँलालाई मुठी पारेर बस्न र चरालाई थिच्न आदेश दिएछ होइन। उसलाई लोभ जाग्यो। अब बाउलाई लोभ जागेपछि के गर्यो त आफ्ना सबै 5 भाइ छोरालाई बोलाएर के भने त ल यो सुनको चरालाई समात्नुपर्छ भनेछ होइन। सबैलाई के अरे चरा थिच्ने आदेश दिएछ। 5वटा औँलाले चरो थिचेछन् भनेछ है त। चरो निकै बलियो थियो अरे। औँलालाई थिचिरहन निकै गाह्रो भयो। बुढी औँलाले म बुढो भएँ, थिच्न सक्दिनँ भनेछ। हत्केलाले के भनेछ, होइन तँ बुढो भएको छैनस्, थिचिराख भनेर भनेछ। चोर औँलाले मलाई चोर भनेको होइन, चोरले यो काम किन गर्नु भनेछ होइन, अथवा चोरले यो काम किन गर्नु भनेछ। हत्केलाले होइन बाबु, तँ चोर होइनस्, चरो उड्ला, थिचिराख भनेछ। त्यस्तै माहिली औँलाले मलाई किन अग्लिएर नराम्रो भनेको त, थिच्दिन भनेर न्यु खोजेछ। हत्केलाले हत्त नपत्त भनेछ, होइन तँ नराम्रो छैनस्, अग्लो हुनु पनि कहिलेकाहीँ फाइदा हुन्छ, राम्ररी थिच भनेर आफ्नो छोरा साइँलोलाई भनेछ। त्यसपछि साइँली औँलाले म नामै नभएको छोरा के काम भनेर प्रश्न गर्दा चरो उडेर गए जाओस्, म त थिच्दिनँ भनेर न्यु खोजेछ आफ्नो बाउसँग। उसलाई पनि फकाउँदै हत्केलाले भनेछ, त्यसो नभन्न बाबु, चरो उड्यो भने त बर्बाद भइहाल्छ नि, तँलाई अबदेखि नाम नभएको कहिल्यै भन्दिनँ, तँ राम्रो नाम भएको छोरा होस् भनेर हत्केलाले आफ्नो छोरालाई भनेछ। त्यस्तै अन्तिममा कान्छी औँलाले भनेछ, म त झन् सानो र दुब्लो, कुनै हैसियत नै नभएको मैले चरो कसरी थिच्नु, म त फुत्किएर छुट्टै बस्छु भन्दाखेरि कान्छी औँलाको कुरा सुनेर हत्केलाले आत्तिँदै भनेछ, त्यसो नभन्न कान्छा छोरा, तँ छुट्टिस् भने त चरो छेउबाट उडेर भागिहाल्छ नि, फेरि यस्तो चरो कहाँ पाइन्छ र। हत्केलाको अनुरोधपछि 5वटा औँलाले के गरे त सुनको चरो मुठीभित्र पक्रेर राखै गरेछन् होइन। उनीहरूको बल र सहयोगले हत्केलाले धेरै पैसामा चरो बेचेछ भनेको छ होइन। त्यस्तै हामीले के गर्नु पर्यो त, हामीले यो कथाबाट धेरै कुराहरू सिक्न सक्छौँ है त। हामीले
मानिसहरूलाई जे पाए त्यही भन्नु हुँदैन है त। उनीहरूको काम हेर्नुपर्ने हुन्छ होइन। उनीहरूको काम नहेरिकन अनि दोष लगाउने बानी हामीले गर्नु हुँदैन भन्ने सन्देश यस कथाले दिएको छ भाइ बहिनीहरू। र हामीहरू एक आपसमा मिलेर बस्नुपर्छ है त। जसरी त्यो हातले होइन हत्केलामा रहेको सुनको चरालाई 5वटा औँलाले समातेर राखिरहे र हत्केलाले त्यो सुनको चरोलाई मुठीभित्र पक्रेर राखेर होइन धेरै बल र सहयोगले हत्केलाको चरोलाई के अरे त धेरै पैसामा बेचेका छन्। त्यसै गरी हामी पनि के गर्नुपर्छ त, हाम्रो गाउँठाउँमा रहेका अथवा आइपर्ने त्यस्ता समस्याहरूलाई होइन हामीले समाधान गर्नुपर्छ। कसरी भन्दाखेरि एक आपसमा मिलेर सामूहिक रूपमा समाधान गर्नुपर्छ भन्ने कुरा यसले सिकाएको छ। त्यस्तै यहाँ लेखेको छ, त्यो दिनदेखि हत्केलो र औँला मिलेर बस्न थालेछन् होइन। उनीहरू एकअर्कामा मिले होइन, एकअर्कासँग मिलेछन्। त्यसपछि बाउ र छोराहरू एकदम मिलेर बस्न थालेछन्। हत्केलामा केही चिज पक्रेर राख्नु पर्यो भने 5वटा औँला एकैचोटि मुठी बनेर आउन थालेछन्। हत्केला र औँलाहरूबीच गरेको मेल एकता र सहकार्यको परीक्षण सफल भएछ। हत्केला र औँलाले एक अर्काबाट शिक्षा पाएछन्। हत्केला र औँलाबीच नजिकको अभिन्न सम्बन्ध कायम भएछ। हत्केलाले औँलालाई स्नेह र औँलाले हत्केलालाई सम्मान गर्न थालेछन् होइन। ठुलोले सानोलाई माया गर्नुपर्छ भने सानोले ठुलोलाई के गर्नुपर्छ त, सम्मान आदर गर्नुपर्छ भन्ने कुरा हामीले अगाडिका पाठहरूमा छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। सम्मान गर्न थालेछन् भनेर सरले कथा सुनाउनु भएछ। कथा भनिसकेपछि अब शिक्षकले के गर्नुभयो त, कथा कस्तो लाग्यो भनेर सोध्नुभएछ। सबै विद्यार्थीले खुब राम्रो लाग्यो सर भनेछन् है त। त्यसपछि उहाँले कथाबाट के सिक्यौ, पालै पालो भन भनेर सोध्नुभएछ। विद्यार्थीहरूले यस्तो उत्तर दिए भनेको छ। अब विद्यार्थीहरूले के कस्तो कुरा सिकेछन् भन्ने कुराहरू यहाँ दिएको छ है त। त्यस्तै सरोजले भनेछ, हाम्रा शरीरका अङ्गले मिलेर काम गरे जस्तै समाजका सदस्यले पनि समूहमा मिलेर काम गर्दा सफलता पाइन्छ भन्ने कुरा उसले सिकेछ। एकले अर्काको दोष देखाएर मात्र हुँदैन होइन, एकले अर्कालाई दोष देखाएर मात्र हुँदैन, उसको गुण र विशेषताको पनि हामीले पहिचान गर्नुपर्ने हुन्छ। त्यही गुण र विशेषताको सदुपयोग गरी काम सम्पन्न गर्नुपर्छ भनेर सरोजले भनेछ। उसले भनेका कुराहरू सही छ। हामीले कसैलाई पनि दोष देखाउनु हुँदैन होइन। हामीले मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि सफलता पाइन्छ। एकले अर्काको दोष देखाएर मात्र हुँदैन, हामीले एक अर्काको गुण र विशेषता पनि पहिचान गर्न जरुरी छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। त्यस्तै राजनले भनेछ, समाजमा विभिन्न थरीका मानिस हुन्छन्। हामीलाई थाहा छ हाम्रो समाजमा विभिन्न थरीका मानिसहरूको बसोबास हुन्छ भन्ने कुरा। त्यस्तै रूप रङ आकार आदिका आधारमा होइन हामीहरूले त्यस्ता ती समाजमा बस्ने व्यक्तिहरूलाई भेदभाव गर्नु हुँदैन होइन। व्यक्ति भिन्न भए पनि सबै मिलेर बन्ने शक्ति एउटै हुन्छ भन्ने कुरा उसले सिकाएको छ, उसले सिकेको रहेछ। हरेक काम गर्दा हामीले यस विषयमा ध्यान पुर्याउनुपर्छ भनेको छ है त। त्यस्तै हामीले पनि भेदभाव होइन जात जाति धर्मको अनुसारमा होइन, धर्मको कारणले मानिसले विभाजित गर्नु हुँदैन होइन। एक आपसमा मिल्नुपर्ने हुन्छ होइन। एक आपसमा मिल्यो भने के हुन्छ त, मिलेर बन्ने शक्ति के हुन्छ त, अपार हुन्छ, ठुलो हुन्छ। त्यो शक्तिले हामीले जस्तोसुकै काम पनि गर्न सक्छौँ भन्ने शिक्षा राजनले बुझेको रहेछ। त्यस्तै हामीले पनि बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै हिनाले भनेछन्, कथामा 5 औँलालाई छोराका रूपमा प्रस्तुत गरिएको भए पनि यसले छोरी मानिसले पनि मिलेर काम गर्नुपर्छ भनेर सिकाएको छ। हेर्नुहोस् उनले के भनिन् त, कथामा छोरा मात्र भनेको छ, तर हामी समाजमा छोरीहरूले पनि मिलेर काम गर्न सक्नुपर्छ भनेर उनले बुझेकी रहेछन्। पुरुषले समूहमा मिलेर काम गर्ने, नारीले चाहिँ समूह निर्माण गर्नु हुँदैन भनेको होइन। कथाबाट प्रेरणा लिएर हामी छोरी मानिसले पनि समूह निर्माण गरी काम गऱ्यौँ भने सफलता पाउँछौँ भन्ने ज्ञान हिनाले पाएकी छिन्। त्यस्तै हामीले छोरी मान्छे भनेर होइन हेप्नु हुँदैन। छोरीले पनि केही न केही गर्न सक्छन्। तपाईँले आफ्नो गाउँठाउँ समाजमा देख्न सक्नुहुन्छ, छोरीले पनि छोराले गर्नु सक्ने काम गरेर देखाएका छन् होइन। छोरीहरूको पनि नाम अगाडि बढेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। त्यस्तै जयन्तीले के भनेछिन् त, मलाई त परिवार समूह र समाज सबैतिर समान नेतृत्व र भूमिका हुनुपर्छ भन्ने लाग्यो। कथा रमाइलो हुनुका साथसाथै यसले हामीलाई गहिरो विचार दिएको छ। नेतृत्व गर्नेले सफलताको जस आफूले मात्र लिनु हुँदैन,
सामूहिक काममा जस र अबजस दुवै समूहले लिनुपर्छ भनेको छ होइन। हाम्रो गाउँठाउँमा के हुन्छ त, एउटा कुनै व्यक्तिले नेतृत्व गरिरहेको हुन्छ, काम बिग्रिएपछि समूहलाई दोष दिने, काम बनेपछि त्यो नेतृत्व गर्ने मान्छेले नाम कमाएको हामीले देख्न सक्छौँ। त्यस्तो गर्नु हुँदैन। काम मिले पनि समूहलाई हुनु पर्यो, जस आउनु पर्यो, र काम बिग्रिए पनि समूहलाई नै अपजस हुनुपर्छ भन्ने कुरा जयन्तीले भनेकी छिन्। त्यस्तै हरिलालले भनेको छ, हातका औँला देख्दा होचा अग्ला छन् तर तिनको मूल्य समान छ होइन। हो, हाम्रा समाजमा रहेका मान्छेहरू कोही अग्ला छन्, कोही मोटा छन्, कोही साना छन् होइन, तर तिनको मूल्य के छ त, समान छ, एउटै छ उनीहरूको मूल्य। यस्तै समूहमा जो जस्तो भए पनि सामूहिक सफलतामा सबैको हकदार हुन्छन् भन्ने कुरा हिरालालले भनेको छ। समूह निर्माण गरी सामूहिक नेतृत्वको भावनाले काम गरे हामी सफल हुन्छौँ। कथाले यही कुरा सिकाए जस्तो लाग्छ भनेको छ। यसरी उनीहरूले बुझेका कुराहरू आफ्नो शैलीमा उत्तर दिएका छन्। त्यस्तै हामीले पनि धेरै कुराहरू सिकिसकेका छौँ भाइ बहिनीहरू। र अन्तिममा शिक्षकले के भन्नुहुन्छ त भन्दाखेरि, तिमीहरू सबैले ठिक भन्यौ, यस कथाले हामीलाई सामूहिक भाव र व्यवहार सफलता होइन का सूत्र हुन् भन्ने सिकाएको छ। यस कथाले के सिकाएको छ भन्नुभयो सरले, सामूहिक भाव, हामीहरू समूहमा मिलेर काम गर्नुपर्छ होइन, समूहमा मिलेर काम गर्दाखेरि सफलता भइन्छ भन्ने भाव यस कथाले दिएको छ, र व्यवहार सफलताका सूत्र हुन् भन्ने कुरा यस कथाले सिकाएको छ भनेर शिक्षकले आफ्नो विद्यार्थीलाई उत्तर दिनुभएको छ। र हामीले यो कथाबाट धेरै कुराहरू सिकिसकेका छौँ है त। समाजमा पुरुषले मात्र होइन, नारीले पनि केही काम गर्न सक्छन् भन्ने कुराहरू यस कथाले सिकाएको छ। र त्यस्तै एक्लैले मात्र हामीले केही पनि काम गर्न सक्दैनौँ होइन, काम गर्नको लागि समूह नै आवश्यकता पर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुहोला। र यहाँ सारांश पनि दिएको छ भाइ बहिनीहरू, हेर्नुहोस्, व्यक्तिगत भन्दा समूहको स्वर र शक्ति बलियो हुन्छ। हेर्नुहोस्, व्यक्तिगत एक्लैले भन्दा समूहको स्वर र शक्ति, समूह मिलेर केही काम गर्छ भने त्यस काम सफलता हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। समूह निर्माण गरेर सामूहिकताको भावनाले काम गर्दा सफल पाउन सकिन्छ। त्यस्तै समूहको काममा एउटाले परिणाम भोग्ने स्थिति पनि आउँदैन होइन। समूह निर्माण र सामूहिक नेतृत्वको अभ्यासले व्यक्तित्वको विकास पनि सहयोग गर्छ अथवा सहयोग पुग्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो वर्तमान समयको आवश्यकता भइरहेको छ। अहिलेको यो वर्तमान जुन समय चलिरहेको छ, अहिलेको समयमा सामूहिक कार्य एकदमै आवश्यकता छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। जे काम गर्दा पनि हामी समूहमा गऱ्यौँ भने हामीहरू सफलताको शिखरमा पुग्न सक्छौँ। होइन म एक्लै गर्छु होइन भन्नुहुन्छ भने तपाईँ अवश्य पनि आफ्नो उद्देश्यसम्म पुग्न सक्नुहुने छैन। त्यसैले हामी आफ्नो गाउँठाउँ समाजमा मिलेर बस्नुपर्छ होइन, एकले अर्कालाई सहयोग गर्नुपर्छ, सामूहिक भावनाको सिर्जना गर्नुपर्छ भन्ने कुरा यस पाठ 5 भाइको कथाले दिन खोजेको छ। यसरी हामीले यो पाठ 3 5 भाइको कथा पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी ढिला नगरिकन अभ्यासतिर लागौँ है त। सबैजनाले ध्यान दिएर सुन्नुहोला। यहाँ के प्रश्नहरू सोधिएका छन् होइन, हामीले धेरै कुराहरू सिक्न सक्छौँ। थोरै छ यो पाठ होइन, अभ्यास पनि। अब हेरौँ, यहाँ 1 नम्बरमा तपाईँलाई सोधेको रहेछ, आफ्नो मूल्याङ्कन आफै गर भनेर यहाँ तपाईँलाई भनेको छ। अब हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्ने हुन्छ है त। त्यस्तै यहाँ लेखेको छ, म समूहमा काम गर्न मन पराउँछु है त। हामी सबै समूहमा काम गर्नुपर्ने हुन्छ है त। तपाईँलाई एक्लै काम गर्ने छ होइन, एक्लै काम गर्ने बानी छ भने कृपया समूहमा पनि काम गर्ने बानीको सिर्जना गर्नुहोला है। समूहमा काम गर्दाखेरि तपाईँलाई भार कम पर्छ र तपाईँले थोरै काम गर्नुपर्ने हुन्छ। सबैले थोरै काम गरेर त्यो कामको अन्त्य हुन्छ। त्यस्तै ख नम्बरमा छ, म समूहमा बसी काम गर्न अरूलाई प्रेरित गर्छु होइन। हामीले के गर्नु पर्यो त, समूहमा बसेर काम पनि गर्नु पर्यो र अरूलाई पनि समूहमा काम गर्नुपर्छ भनेर सिकाउनु पर्ने हुन्छ। त्यस्तै ग नम्बरमा छ, मलाई समूहमा शक्ति हुन्छ भन्ने कुरामा विश्वास लाग्छ है त। समूहमा धेरै शक्ति हुन्छ है, समूहमा धेरै शक्ति हुन्छ। जस्तै मानौँ तपाईँले एउटा पोललाई उठाउनु पर्यो
तपाईँ एक्लैले सक्नुहुन्न। यदि त्यही पोललाई 10-12 जनाको समूहले उठाउनु पर्यो भने तपाईँले अलिकति हात दिँदा पनि के हुन्छ त त्यो पोल ठडिन सक्छ, उठाउन सकिन्छ भन्ने कुरा तपाईँले एउटा सानो पोलको उदाहरणबाट तपाईँलाई सिकाउन खोजेको थिएँ। त्यस्तै समूहको सफलतामा म अरूलाई पनि जस दिन्न है त। समूहको सफलतामा म अरूलाई पनि जस दिन्छु है त। समूहको सफलतामा अरूलाई पनि हामीले जस दिनुपर्छ। सबैले मिलेर गरेको हो नि त काम होइन। त्यसबाट आएको सम्मान, त्यसबाट आएको सफलता हामी सबैले बराबर बाँडेर लिनुपर्छ। त्यस्तै म समूहको नेतृत्व गरेर समूहलाई अघि बढाउँछु है त। हामीले समूहको नेतृत्व गर्ने हुनुपर्छ, क्षमतावान हुनुपर्ने हुन्छ। त्यसको लागि हामीले अभ्यास धेरै गर्नुपर्ने हुन्छ होइन, बोल्ने शैली सिक्नुपर्ने हुन्छ, कतिखेर के गर्ने होइन। त्यस्तै नैतिक शिक्षाको ज्ञान यहाँ धेरै आवश्यकता पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसरी भाइ बहिनीहरू हामीले यो 1 नम्बरमा रहेको आफ्नो मूल्याङ्कन आफै गर भनेर दिएको थियो, यो हामीले गरिसकेका छौँ। अब हामी अभ्यास 2मा जाउँ। हेर्नुहोस्, यहाँ तपाईँलाई 2 नम्बरमा भनेको छ नमिल्दा भन्नाइलाई सच्याएर भन भनेको छ। अब हामीले सच्याएर भन्नुपर्ने हुन्छ, तपाईँले आफ्नो कपीमा सार्नु होला। त्यसै समूहको निर्माण गर्दा काम गर्न सजिलो हुन्छ भनेको छ, यो ठिक वाक्य छ है त। समूहको निर्माण गऱ्यौँ भने के हुन्छ त काम गर्न सजिलो हुन्छ है त। त्यस्तै सामूहिक काममा सफलता पाइँदैन भनेको छ, पाइँदैन होइन, पाइन्छ लेख्नुहोस् यहाँ। हेर्नुहोस् यसरी लेखिदिइहालेँ मैले। त्यस्तै सफलताको जस आफूले लिनु राम्रो हुन्छ भनेको छ, यो होइन। सफलताको जस समूहले लिनुपर्छ है त। आफूलेको ठाउँमा समूहले लेख्नु होला। समूहले लिनुपर्छ, लिनु राम्रो हो भनेर लेख्नु होला है त। समूहले नै लिनुपर्ने हुन्छ है त। त्यस्तै मैले काटेको ठाउँमा तपाईँले मिलाउनु होला। समूहले मिलेर, यो काटेको ठाउँमा समूहले लेख्नु होला है। समूहले मिलेर गर्दा समूहलाई नै फाइदा हुन्छ हो। यदि कुनै पनि व्यक्तिले होइन कुनै पनि कामहरू समूहले मिलेर गरेका छन् भने के हुन्छ त एज अ होल सबै समूहलाई नै फाइदा हुन्छ। त्यस्तै समूहमा शक्ति हुन्छ हो, समूहमा शक्ति हुन्छ भन्ने कुरा थाहा छ। पाठमा दिएको कथाले सामूहिक काम गर्न प्रेरित गर्दैन भनेको छ, यो गलत वाक्य हो। यहाँ के हुन्छ गर्छ है त। सामूहिक रूपमा काम गर्नुपर्छ भनेर प्रेरणा दिएको छ है त। प्रेरित भनेको प्रेरणा दिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी यो 2 नम्बरको नमिल्दा भनाइ सच्याएर भन भनेको थियो, हामीले गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 3मा जाँदैछौँ। यहाँ तपाईँलाई दिएको छ छोटो उत्तर लेख भनेको छ है त। अब हामीले छोटो उत्तर लेख्नुपर्ने हुन्छ। हत्केला र औँला बीच कस्तो सम्बन्ध रहेछ भनेको छ। हत्केला र औँला बीच कस्तो सम्बन्ध थियो त? नराम्रो सम्बन्ध थियो है। सुरुमा नराम्रो सम्बन्ध थियो, नराम्रो समूह थियो है त सुरुमा। त्यही नराम्रो समूह लेख्नुहोस्। त्यस्तै 5 औँलाले कस्तो सल्लाह गरे भनेको छ। 5 औँलाले के कस्तो सल्लाह गरे त? आफ्नो बाउ हत्केलालाई आफू के भएको भन्नुहोस् त। उनीहरूलाई के भन्थ्यो हत्केलाले भन्नुहोस् त? गुनासो गर्नको कारण सोध्ने सल्लाह गरे है त। 5औँ औँलाले बाबुले गुनासो गर्नको अथवा गर्नाको कारण सोध्ने सल्लाह गरेका थिए भनेर लेख्नु होला। 5 औँलाले बुबाले गुनासो गर्नाको कारण सोध्ने सल्लाह गरे भनेर लेख्नुहोस्। त्यस्तै छ हत्केलाले औँलालाई के आदेश दिन्छ भनेको छ। हत्केलाले औँलालाई के आदेश दिन्छ त? त्यो सुनको चरालाई समात्ने आदेश दिन्छ भनेर लेख्नु होला। सुनको चरा समात्ने आदेश भनेर लेख्नु होला। त्यस्तै हत्केला र औँला बीच कसरी मेल भयो भनेको छ। कसरी मेल भयो त? जब उनीहरूले सुनको चरालाई समात्न के गरे त सामूहिक रूपमा एक आपसलाई सहयोग गरे, त्यसरी के भयो त हत्केला र औँला बीच मेलमिलाप भएको थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै सफलता पाउन कस्तो किसिमले काम गर्नुपर्छ भनेको छ। सफलता पाउनलाई सामूहिक रूपमा कस्तो भन्नुहोस् त? सामूहिक भनेर लेख्नुहोस्। अथवा समूहमा काम गर्नुपर्छ भनेर लेख्नु होला। त्यस्तै छ अर्को, कथाले दिएको सन्देश के हो भनेको छ। हामीलाई यो कथाले के सन्देश दिन खोजेको छ त भाइ बहिनीहरू भन्नुहोस् त?
हो। हामीलाई यस कथाले के भनेको छ त, सामूहिक भावमा के हुन्छ, सफलताको सूत्र लुकेको हुन्छ भनेर लेखेको छ। अथवा यस कथाले हामीलाई समूहमा काम गर्न सिकाएको छ है त। काम गरे सफलता मिल्छ भन्ने सिकाएको छ। सफलता मिल्छ भन्ने सन्देश दिएको छ। त्यसै गरी हामीले यो छोटा प्रश्नहरू लेखिसकेका छौँ। तपाईँहरूले पनि लेख्नुभयो होला। छोटो लेख्नु पर्ने हुन्छ है त, तपाईँले बुझेको तरिकाले पनि लेख्न सक्नुहुनेछ। त्यस्तै 4 नम्बरमा छ यी काम गर भनेको छ। यहाँ दिएको कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै क नम्बरमा छ कक्षामा भिन्न भिन्न रुचि भएका, होइन, अब हाम्रो कक्षामा धेरै प्रकारका विद्यार्थीहरू छौँ, साथीहरू छौँ, सबैको रुचि के हुन्छ, फरक फरक हुन्छ भन्ने कुरा तपाईँले थाहा नै छ, होइन। त्यस्तै निम्नलिखित ढाँचामा आफ्नो रुचिअनुसार समूह निर्माण गरेर समूहअनुसार काम गर भनेको छ। त्यस्तै विद्यार्थीको सङ्ख्या गरेको काम भनेको छ। कमा साहित्यमा कतिजना विद्यार्थीलाई मनपर्छ, जस्तै 15जनालाई मन पर्ने रहेछ साहित्य लेख्न। गरेको काम के, कथा कविताहरू लेख्ने, होइन, कविता लेख्ने भनेर लेख, कविता कथा लेख्ने भनेर लेख्नुहोस्। त्यस्तै चित्रकला जम्मा 4जनालाई मन पर्ने छ। के चित्रहरू कोर्ने भयो, चित्र कोर्ने काम गरेका रहेछन्, कोर्ने भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै खेलकुद खेल्ने धेरै रहेछन्, 22जनालाई मन पर्ने रहेछ। अब फुटबल भलिबल, होइन, सहभागितामा लिएर जितेका कुराहरू तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है त। त्यस्तै ख नम्बरमा छ तिम्रो टोल छिमेक समुदायमा तल दिएका मध्ये कुनै समूह हुन सक्छन्। तिनको काम र सफलताबारे विवरण तयार पारेर कक्षामा सुनाऊ भनेको छ है त। अब साहित्यिक समूहहरू हुन्छन्, गजलहरू गाउने, गीत गाउने, होइन, कथा कविताहरू वाचन गर्ने, त्यस्तोलाई साहित्यिक समूह भन्छन्, होइन। अब उनीहरूले विभिन्न गाउँठाउँमा साहित्यिक कार्यक्रमहरू राखेका छन्, चन्दा सङ्कलन गर्छन् र त्यो भएका चन्दालाई के गर्न सक्छन् त, समाजमा रहेका विपन्न परिवारहरूलाई दिन सक्छन्। त्यस्तै खेलकुद समूहले के गर्छ त, खेलकुदको आयोजना गर्छ र त्यसबाट उठेको रकमलाई, होइन, कतै वितरण गर्छ होला, होइन, केही राम्रो काममा वितरण गरेको हुनसक्छ। ती कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै कला समूह भयो, अनि विभिन्न कलाहरू हुन्छन्। सांस्कृतिक सम्बन्ध लेख्नु होला, साङ्गीतिकको सङ्गीत सम्बन्ध भयो। आमा समूहले के गर्छ त, गाउँ विकासलाई, होइन, कसरी विकास गर्ने भन्ने कुराहरूमा छलफल गर्छन्। त्यस्तै धार्मिक समूहले के भन्छ, धर्महरू मिलेर बस्नुपर्छ, होइन, एकले अर्काको धर्मलाई के गर्नुपर्छ त, सम्मान गर्नुपर्छ भन्ने जस्ता कुराहरू सिकाउन सक्छ, होइन। अब युवा समूहले के गर्न सक्छ, अब गाउँमा आइपर्ने त्यस्ता समस्याहरूलाई समाधान गर्ने कुराहरू तपाईँले लेख्न सक्नुहुनेछ, होइन। त्यस्तै टोल सुधार समूहले के गर्छ त, टोलमा आइपर्ने नराम्रा विकृतिहरूलाई हटाउने, टोलको सरसफाइ गर्ने जस्ता कार्यहरू तपाईँले आफ्नो टोल छिमेक र समुदायमा सोधेर लेख्न सक्नुहुन्छ है त। समूहहरू मिल्ने र सोधपुछ गर्दै लेख्नुपर्ने हुन्छ। त्यसरी हामीले प्रश्न नम्बर 4 पनि सकिसकेका छौँ र अब हामी यस पाठको अन्तिम प्रश्न, सामूहिक कामबाट हुने फाइदा शीर्षकमा एउटा लेख तयार गरी शिक्षकलाई देखाऊ भनेको छ। अब समूहमा काम गर्दाखेरि के हुने फाइदाहरू के हुन सक्छन् लेख्नु होला, होइन। यो शीर्षकमा एउटा लेख तपाईँले लेख्नुपर्ने हुन्छ। अब हामी सबै समाजमा बसिसकेपछि के गर्नुपर्छ त, समाजमा घुलमिल गर्नु पर्यो, होइन। अनि व्यक्तिगत फाइदा हामीले हेर्नु भएन, सामूहिक फाइदा हेर्नु पर्यो। र सामूहिक फाइदा हेर्नको लागि के चाहियो त, हामीहरू समूहमा बसेर काम गर्नुपर्ने हुन्छ। समूहमा बसेर काम गर्दाखेरि सबैलाई थोरै परिश्रम गर्नुपर्ने हुन्छ, होइन। सबैलाई हामीले कामलाई बाँडफाँड गरेर गर्न सक्छौँ, होइन। त्यस्तै दक्षता अनुसारको हामीले कामहरू गर्न सक्छौँ। यसरी गर्दाखेरि के हुन्छ, कामले सफलता पाउन सक्छ भन्ने जस्ता कुरामा हामीले चर्चा गर्न सक्छौँ है त। यसरी तपाईँले लेख्नु होला। र भाइ बहिनीहरू, यसरी हामीले यो कक्षा 8मा रहेको नैतिक भन्ने जुन विषय छ तपाईँको, त्यसको एकाइ 4मा रहेको हामीले एकाइ 4 पढिसकेका छौँ, सबै एकाइ पढिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, होइन, केही कुराहरू तपाईँलाई सोध्नु मन छ भने यो नम्बर 98 495 95 895मा तपाईँले सम्पर्क गरेर, फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गरेर पनि, मेसेज मार्फत आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ।
होइन। त्यस्तै तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्ने हुन्छ के कसरी भन्दाखेरि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने र आफ्ना साथीहरूलाई पनि पढ्ने सरसल्लाहहरू दिनुहोला र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है। र त्यसको साथसाथै यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र नजानेका प्रश्नहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।